हजुर आज मैले 3.5 लाख रुपियाँ आनाको जग्गा लिएर आएको छु है। हेर्नुहोस् त यो भ्यू टावर देखाइरहेको छु मैले तपाईँलाई। यो हाइवेमा रहेको जग्गा छ, हाइवेबाट चाहिँ एक किता भित्रपट्टिको यो हाइवे तपाईँलाई मैले देखाइरहेको छु। सुरुमा यो हाइवे हेर्नुहोला। यो चाहिँ साथीहरू यो नागडुङ्गा चेकपोस्टबाट 1.5 किलोमिटर तल है पूर्व पश्चिम राजमार्ग तपाईँले देखिरहनु भएको छ भने यहाँनिर तपाईँले यो पिपल मोडमा रहेको यो भ्यू टावर देख्नुहुन्छ। हेर्नुहोस् त हो यो भ्यू टावरको अगाडिपट्टिबाट ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अगाडि तपाईँको चाहिँ यो धादिङतिर रसुवातिर नुवाकोटतिर जाने हाइवे रहेको छ। यो ठुलो बाटो हो, यो 26 फिटे बाटो हो। यही नै 26 फिटे बाटोमा जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले बिक्रीमा रहेको जग्गा यो खालको रहेको छ। त जग्गा अलिकति सुलभ खालको रहेको छ। 3.5 लाख रुपियाँ प्रति आनामा पनि मजाले मिलाएर दिने भन्नुभएको छ भने जग्गाबाट ठ्याक्क माथिपट्टि साइडमा पनि तपाईँले रिसोर्टहरू देख्न सक्नुहुन्छ भने हेर्न सक्नुहुन्छ तपाईँले जग्गा यस्तो खालको रहेको छ है त। यहाँनिर यो बाटो बनाउँदाखेरिमा चाहिँ सबै बाटोको माटो चाहिँ तल फालिँदाखेरिमा चाहिँ जग्गा भिरालो देखिएको हो। जग्गा पहिला सुलभ सुलभ थियो भन्दै हुनुहुन्थ्यो। तल खोलासम्म चाहिँ जग्गा रहेको छ। तपाईँ एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउनुहोला। एकदमै ठुलो हाइवेबाट यो पूर्व पश्चिम राजमार्गबाट जम्मा एक किता भित्रपट्टि हो। अहिले म तपाईँलाई देखाउनेछु। माथिपट्टि पनि चाहिँ तपाईँले यहाँ रिसोर्टहरू देख्न सक्नुहुन्छ भने जग्गालाई अगाडिबाट हेर्दाखेरिमा पनि यस्तो रहेको छ। 26 फिटे बाटो यो चाहिँ दादिङ नुवाकोटतिर जाने अथवा चाहिँ रसुवातिर जाने केरुङ मार्गतिर जाने बाटो रहेको छ भने हेर्न सक्नुहुन्छ तपाईँले जग्गा यहाँनिरको रहेको छ है त। ओके, यो ठुलो हाइवे उतापट्टि देखिरहनु भएको छ, बिक्रीमा रहेको जग्गा यतापट्टि देखिरहनु भएको छ। हेर्नुहोस् त ठुलो हाइवेबाट ठ्याक्कै चाहिँ नजिकै भनौँ, एकदमै नजिकमा रहेको छ। उताबाट घुमेर आउँदा पनि तपाईँको 100 मिटरमा पर्दछ है त। ठ्याक्कै चाहिँ पिपल मोडको मोडबाट चाहिँ हामी घुम्ने हो है त। तपाईँ थानकोटबाट अगाडि नागडुङ्गा चेकपोस्टबाट चाहिँ तपाईँ लगभग चाहिँ 1.5 किलोमिटर जति चाहिँ तलतिर हाइवेतर्फ जाँदै गर्दाखेरिमा चाहिँ यो पिपल मोड भन्ने आउँछ। भ्यू टावरको ठिक अगाडिपट्टि रिसोर्टै रिसोर्ट भएको एरिया छ। यसलाई अब स्लोप खालको चाहिँ तपाईँले अहिले देख्न सक्नुहुन्छ। बेम्बो रिसोर्टदेखि लिएर चाहिँ हरेक रिसोर्टहरू आइरहेको छ। त्यो खालको चाहिँ तपाईँले यहाँनिर रिसोर्टहरू बनाएर मजाले चाहिँ व्यवसायिक बनाउन सक्नुहुन्छ। एकपटक फिल्ड भिजिटमा आउनुभयो भने तपाईँलाई धेरै आइडिया आउन सक्छ है त। देख्न सक्नुहुन्छ तपाईँले ठुलो हाइवेबाट नजिकै रहेको छ भने। अब यो जग्गासम्म जानको लागि म तपाईँलाई मोटामोटी दृश्य देखाइरहेको छु, तर यहाँ देख्न सक्नुहुन्छ यो हामी चाहिँ अहिले ठ्याक्कै थानकोटमा आइपुगेका छौँ। तपाईँ कलङ्कीबाट जाँदै गर्दाखेरिमा यो थानकोट भयो। थानकोटबाट चाहिँ म अब सिधा अगाडिपट्टि बढ्दछु र ठ्याक्कै हामी नागढुङ्गा चेकपोस्टमा आइपुग्दछौँ। ओके, हामी चाहिँ ठ्याक्कै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो नागढुङ्गा चेकपोस्ट सबैलाई थाहा नै छ, पश्चिम जानुहुने सबैको लागि यो नागढुङ्गा चेकपोस्ट रहेको छ भने यो चेकपोस्टबाट अब हामी चाहिँ लगभग 1.5 किलोमिटर चाहिँ तय गर्नुपर्छ है। यहाँबाट लगभग 1-1.5 किलोमिटरमा चाहिँ तल हामी आइपुग्दै गर्दाखेरिमा ठ्याक्कै पिपल मोड अथवा चाहिँ भ्यू टावर देख्नुहुनेछ तपाईँले। ओके, यसरी थोरै अगाडि बढिसके पछाडि चाहिँ हामी अहिले ठ्याक्कै यहाँनिर आइपुग्दछौँ र यसलाई नै हो पिपल मोड भन्ने। अब यो हाइवेबाट चाहिँ हामी छोडेर चाहिँ यतापट्टि छिर्दछौँ है त। यसैलाई पिपल मोड भन्दो रहेछ साथीहरू। यसरी चाहिँ हामी लगभग 100 मिटर चाहिँ यसरी एक राउन्ड सट्टा हामी बित्तिकै चाहिँ जग्गा रहेको छ। टाढा छैन, एकदमै नजिक छ। तपाईँले देख्न सक्नुहुन्छ हामी यसरी चाहिँ एकचोटि सट्ट घुम्दछौँ यहाँनिरबाट। ओके, अब बिक्रीमा रहेको जग्गा सिधा अगाडिपट्टि तपाईँले यहाँनिर बाइक रोकेर राखिएको र मान्छेहरू बसिरहनु भएको देख्न सक्नुहुन्छ। ओरि यहीँनिरको जग्गा बिक्रीमा रहेको छ। मैले गाडीलाई चाहिँ अब यतापट्टि साइडमा हालिदिन्छु है त, यतापट्टि साइडमा राख्छु। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउनुहोला। तपाईँले देखिहाल्नु भएको छ चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 यो पिपल बोटमा रहेको छ है त। नागढुङ्गा चेकपोस्टबाट चाहिँ 1.5 किलोमिटरको दूरीमा रहेको छ। पूर्व पश्चिम हाइवेबाट 100 मिटर नजिक रहेको नुवाकोट धादिङ र रसुवा जाने केरुङतिर पनि जाने हाइवेमा रहेको छ भने स्लोप खालको जग्गा रहेको छ। व्यावसायिक रिसोर्टहरू बनाउनको लागि मिल्ने खालको जग्गा छ साथीहरू। टोटल 2.5 रोपनी जग्गा चाहिँ अहिले बेच्ने भन्नुभएको छ। 26 फिटे बाटोमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा छ र यसको मूल्य चाहिँ प्रति आना 3.5 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। र तपाईँले चाहिँ जग्गाधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्नुहोला। जग्गाधनीको सम्पर्क नम्बर 9822791470 9822791470 र 9863551037 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।